ल सबैलाई नमस्कार हो के छ हो यहाँ खबर मेरा बाबै हो फुल पूजा खान भनेर आऊ वर्ष दिनभरि अन्त हराउन एक दिन आउने भरि इनको पनि छाछिक छात कोही बात नै ल जहाँ भए पनि देश तथा विदेशबाट लौ हाम्रो गाउँमा त कुल पूजा छ भनेर कुल बुझ्नको निम्ति इस्टर मिस्टर ब्रदर सिस्टरको हाल खबर बुझ्नको निम्ति आउनु भएको छ हो कि हैन ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु मिनेट पछि सकल बमोजिमको नक्कल लिएर गर्दै आउँछु है त ल धन्यवाद छ यसो भनेर भुलाउ भनेको त त्यतिकै बस्छु धन्यवाद कलाकार दादा सरज्यूलाई उहाँले सम्मानका साथ आगमन गराउने कार्यक्रम भइरहेको छ कृपया केही छिन धैर्य धारण गरी बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई यस कार्यक्रममा सम्मानका साथ हार्दिक स्वागत गर्नको लागि हाम्रा आयोजक टिमका बहिनीहरूलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँ हाम्रै मनमुटुमा बस्नु सकल हाम्रै मनमुटुको ढुकढुकी गायिका थिए जुनाश्री मगर ज्यू र रिना केसीज्यू हाम्रो कार्यक्रमको स्टेजमा आइपुग्नु भएको छ उहाँहरूलाई हाम्रो आयोजक टिमको तर्फदेखि हार्दिक सम्मान एवं स्वागत गर्ने कार्यक्रम रहेको छ र यस क्रममा गण्डकी प्रदेश बागलुङ जिल्ला जलगप्पो अब चाहिँ मेलामा यहाँनिर चाहिँ लुटो तान्ने बेला भएको छ प्रतियोगिता हो यो तान्नलाई चाहिँ पुरा शिरीष परिवार र जेन्जी ग्रुप होइन जेन्जी ग्रुप र शिरीष परिवारको चाहिँ अब पाल हो यतिखेर यतातिर सबैजना तन्न बस्नु भएको छ चिसोमा तलबाट उस्ती चिसो माथि उस्ती चिसो अनि यतातिर चाहिँ लुटो तान्नलाई भाइहरू पुरा तम्प्याएर अवस्थामा हुनुहुन्छ अब लगत्तै सुरु गर्नुपर्छ हामी चाहिँ यहाँ बसेर हेर्दैछौँ हामीलाई त अलि तातै छ के अरे माथि त हावा के अरे शीत आएको छैन हामीलाई त ठिकै छ बिचार एउटा बाहिर बस्नुलाई धेरै जाडो भयो कुल पूजा मेला यो कादेशको यो काठे खोला गाउँपालिका वडा नम्बर 8 मा हो पहिलोचोटि चाहिँ म कादेश आएको छु यहाँ एकदमै रमाइलो हुँदैछ कुल पूजा मेलाको निकै रमाइलो माहौलमा अनुभव गर्न पाएँ पहिलोचोटि हाम्रोतिर पनि गर्छन् कुल पूजा तर कुल पूजा गरेर घर लिएर पकाएर खान्छन् यस्तो नमस्ते नमस्ते सबैजनालाई आज हामी चाहिँ यहाँ दिदी र म सँगै प्रोग्राममा छौँ एकदमै खुसी लागेको छ अनि कुल पूजाको कार्यक्रम सुरु हुँदैछ ल है
भाइ भरत पुन्ज्यू तपाईँ जहाँ हुनुहुन्छ कृपया सचिवालयमा सम्पर्क गरिदिनु होला। भरत पुन जहाँ हुनुहुन्छ खुल्ला पुरुष रस्साकसी प्रतियोगिता सञ्चालन भइरहेको छ। कृपया यतातत्र छरेर रहनुभएका सम्पूर्ण उपस्थित महानुभावजीहरूलाई कार्यक्रम स्थल नजिक आएर हामीलाई सहयोग गरिदिनु हुन आग्रह गर्दछौँ। अलि टाढा बसी हेरिदिनु होला। सञ्चालन भइरहेको बेलामा थोरै ग्याप गरेर अलि टाढा टाढा बसिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो लेखानी गरे हाम्रो लेखानीले भुटिङ गर्नु पर्दैन हाम्रो लेखानीलाई अब गर्छु अब सुरु भयो अब खै सिटी बजाएको ल सुरु भयो भरे त्यो बाजे त फेरि आएको चाहिँ बरा 1 2 3 मा सुरु हुन्छ है 1 2 3 ताली भयो दुवै टिमले ताली रह्यो। जोरदार तालीको भटकटाहरूले स्वागत गरिदिनु होला। जेन्जी समूहलाई लेखानी एकले टिकिरहेको अवस्था छ। दोस्रो सेट पनि लेखानी एकले आफ्नो गोल्टामा पार्दै यस पहिलो खुल्ला पुरुष रस्साकसी प्रतियोगिताको पहिलो जित दर्ता गर्नुभएको छ। लेखानी एकलाई हात बधाई भने जेठी समूहलाई पनि हार्दिक धन्यवाद। कृपया दर्शक महानुभावहरू भक्कदार तालीले स्वागत गरिदिनु होला। निकै प्रतिस्पर्धात्मक यस रत्नतान्त्रिक प्रतियोगिताको लागि पहिलो सेटको गेम खेल्दै हुनुहुन्छ। कृपया दर्शक महानुभावहरू थोरै असर नपर्ने गरी डिस्टेन्स कायम गरिदिनु होला। दर्शक महानुभावहरू थोरै डिस्टेन्स कायम गर्नु होला। उपस्थित महानुभावज्यूहरूले यस कार्यक्रमलाई आफ्नो तर्फदेखि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावज्यूहरू हाम्रो कार्यक्रमको मञ्च नजिक आइरहनु भएको छ। तपाईँहरूकै मन मुटुमा बस्न सफल रसिलो कमेडियन गायक तथा सर्जक श्याम राणाज्यू उहाँलाई यस कार्यक्रमको मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई नमस्कार हो। मेरा बाबै हो फुल पूजा खानु भनेर आएको वर्ष दिनभरि अन्त हराम दिनु एक दिन आउने भरि यिनको पनि छात कोही बात नै। ल जहाँ भए पनि देश तथा विदेशबाट लौ हाम्रो गाउँमा त कुल पूजा छ भनेर कुल बुझ्नको निम्ति इस्टर मिस्टर ब्रदर सिस्टरको हाल खबर बुझ्नको निम्ति आउनु भएको छ हो कि होइन? ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। म पनि तपाईहरुकै कुल पूजामा मिसिन आएको छु, तपाईहरुकै दाजुभाइ हुन आएको छु है। ल मलाई मिसाउनुहुन्छ कि नै?
ल ठीक छ के कोही बात नहीं। अच्छा लेकिन बच्चैदेखि गरिरहेको कुल पूजामा आज भोलि त यति धेरै बागलुङवासीलाई लगायत देश तथा विदेशबाट पनि आमन्त्रित गरेर यति धेरै पाहुना बोलाएर कुल पूजा खुवाउने हैसियत भइसक्नु भएको रहेछ। खुसी लाग्यो। हाम्रो सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रा सम्पूर्ण कुलले सबैलाई आशीर्वाद दिइसक्नु भएको छ हो कि हैन? ल सम्पूर्ण कुलले आशीर्वाद दिइसक्नु भएको छ। सबैलाई मुरी मुरी धन्यवाद छ। र म आइसके ढिलै आए पनि कडाइ रूपले आए हो कि हैन? ल के गर्नु त आफ्नो गाडी छैन। बिहान हिँड्न त बटौलीबाट बिहानै हिँडेको आउँदा आउँदै आउँदा आउँदै कहिले पुल तर्न पर्यो, कहिले खोला तर्न पर्यो, कहिले कुन डाँडो तर्न पर्यो, कुन के गर्न पर्यो गर्दाखेरि यस बेला भयो नि त। ठीक छ रमाइलो गर्न पर्छ। राति 12 पनि बज्छ है आज। ल 12 पनि बज्छ। त्यही भएर तपाईहरूले ओल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घरका सम्पूर्ण अतिथिहरू को आउनु भएको छ पोखराबाट, बुटोलबाट, भैरवबाट, काठमाडौँबाट, युके, हङकङ लगायतका देश विदेशबाट पनि लौ कुल पूजा खान जाने हो भनेर आउनु भएको पाहुनाहरू सबैजना न्यानो भएर आउनु होला। मिल्छ भने घरैबाट गुन्द्री, चकटी, सिरक, दसना बोकेर आउनु होला है। अझै मिल्छ भने खात पनि बोकेर ल्याउनु होला। च्याप्प सुत्दै नाच्दै सुन्दै ओहो अझै च्याप्प मिल्छ भने कुल पूजाको प्रसाद पनि ल्याउनु होला। च्याप्प खाँदै रमाइलो गर्ने है त। ल यतातिर हाम्रो खेलाडी साथीहरू के छ? सन्चै छन्? अनि यति रसिला हँसिला मान्छेहरू कहाँ देखियो के? ठिक छ कोही बात नहीं। यति रसिलो हँसिलो ठाउँमा जन्मिनु भएको छ। जे रोपे पनि फल्ने ठाउँ रहेछ। खुसी लाग्यो। अलिकता बाटोको अलिकता औठेर रहेछ। अब छिट्टै नै हुन पर्छ। अब काठेखोला गाउँपालिकाका अध्यक्ष लगायतका जिम्मेवारी व्यक्तिहरूले बुझ्नु भएको छ। र आज स्टेजमा पनि हुनुहुन्छ होला हाम्रो अध्यक्षज्यूहरू। उहाँहरूप्रति सम्मान छ। बाटोलाई अलिकता ध्यान दिनुभयो भने यो गाउँ स्वर्ग छ। स्वर्ग होइन त? ओल्लो गाउँ पल्लो गाउँ झालालल्ला ओल्लो घर पल्लो घर देखिने के गरेका छन्, कसो गरेका छन्, भित्र बाहिर गरेका छन् कि गोठा धन्न गरेका छन्, के गरेका छन् जम्मै छर्लङ्ग देखिने ओल्लो गाउँ पल्लो गाउँ। यहाँबाट तल काली गण्डकी पनि नजिकै। यहाँ गरे पवित्र भइहाल्ने ठाउँ। यहाँ आए आफ्नो दुःख सुख गर्ने ठाउँ। बाउबाजेले भारी बिसाएको ठाउँ राम्रो छ। मिलेर बस्नु भएको छ। अझै मिलेर बस्नु होला। यहाँहरू सबैप्रति सम्मान। र यता स्टेजमा रहनुहुने आजको गायक कार्ने आदरणीय दिदी जुना शिरीष दिदी सँगै हाम्रो रिनाजी पनि हो। ल कहाँ रे? हजुरकै गाउँ हो? ओहो हामी कहाँ भेट भएको? युकेमा। ल युकेमा नि भेट भएको। आज आफ्नै गाउँमा नि भेट हुने अवसर मिल्यो। हाम्रो रिना केसीज्यू यहाँप्रति सम्मान लगाए। श्यामराना आउनै पर्छ है भन्नुहुने हाम्रो काउचा दाई दिलबहादुर काउचा दाई लगायतका सम्पूर्ण मेम्बर्सप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत सबै जे जति आउनु भएको सबैप्रति सम्मान छ। र यो कार्यक्रम आयोजना गरेर सफल पार्नको निम्ति सहयोग गर्नुहुने सहयोगी दाताहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हेर्दो त्यतातिर पोस्टर छन् नि त्यो जम्मै 10,000 20,000 50,000 दिइहाल्यो भने तिनीहरू हेर्नु होइन त। ल उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद छ। यता डान्सर बहिनीहरू चिटिक्का आज श्यामराना डान्स देखाउँछु भनेर आउनु भएको छ, देखाउनु हुनेछ। र यता टेक्निसियन मित्रहरू यहाँहरूप्रति पनि सम्मान छ। अहिले यतातिर हाम्रो पञ्चे बाजा समूह श्यामरानालाई कति बेला आउँछन् र टुल्टु घुर्लुङ झ्याइ पार्दै लाने स्टेज भन्दै बस्नु भएको थियो। उहाँहरूप्रति सम्मान छ। अहिले एकल प्रस्तुति गरिसकेपछि हामी पञ्चे बाजा पनि घरै मोने सलेरीको काट्नु दुःख काटियो जीवनमा अब मेरो नदुखाइदेऊ गरेर टुल्टु घुर्लुङ झ्याइ गर्ने हो। बाजा टोली पनि कतै नजानु है। यतै यसो रङ्ग लिएर बस्नु होला। अहिले म यति सकल मात्रै देखाउन आएको छु।
अहिले सक्कल बमोजिमको नक्कल यसो अन्य डान्स पनि होलान् केही प्रस्तुति होलान् कसैको भाषण पनि होलान् त्यसपछि म आउँछु कतै नजानु होला मिल्छ भने पनि न्यान न्यान कपडा घरबाट मगाइहाल्नु होला ओढिहाल्नु होला ठाउँ नछोड्नु होला है त ल सबैलाई अहिले सबैलाई नमस्कार मिनेट पछि सक्कल बमोजिमको नक्कल लिएर गर्दै आउँछु है त ल धन्यवाद छ यसो भनेर भुलाउ भनेको त त्यतिकै बस धन्यवाद कलाकार तथा सर्जकज्यूलाई उहाँले तपाईहरु सबैको सामु आफ्नो परिचय सामान्य रूपमा परिचय दिएर गइसक्नु भएको छ र उहाँलाई आजको अतिथिको रूपमा यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रममा स्याउदारीको ढोग यस्तो हुन्छ त्यो ल ठिक छ ओके यति राम्रो कार्यक्रम सञ्चालन गरिराख्नु हुने सञ्चालकज्यू यहाँ प्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति राम्रो कार्यक्रम आयोजना गर्नुहुने कार्यक्रम आयोजकज्यू हाम्रो दिल काउचा मगर दाजुको अध्यक्षतामा रहेको सम्पूर्ण टिमप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरी स्टेजमा रहनुहुने सम्पूर्ण ढोगने पूजनीय व्यक्तित्वहरू सबैप्रति सम्मान छ। काठेखोला गाउँपालिकाका सम्पूर्ण वडाका अध्यक्षहरू हुनुहुन्छ सदस्य लगायत यतातिर हाम्रो गायक कार्यालयहरू नचार गइसक्नु भएको छ। हाम्रो जुना शिरीष दिदीले नचार गइसक्नु भएको छ यहाँ प्रति सम्मान छ। रिना केसीज्यू यहाँ प्रति सम्मान लगायत भर्खरै कति राम्रो डान्स आइटम डान्स गरेर जानुभयो हाम्रो बहिनीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सबै उत्कृष्ट हुनुहुन्छ। हाम्रो यो आदेश सांस्कृतिक समूह पनि खोलिसक्नु भएको रहेछ। यति राम्रो राम्रो कलाकार उत्पादन गर्नु भएको रहेछ। आजकल त गीत नाच्ने मान्छे पनि आजकल त सेलिब्रेटी भएर देश विदेश जान्छन्। त्यही भएर पहिला हाम्रो जमानासम्म गीत गाएर नाचेर हिँड्नेलाई के भएको यो बिउर्यो भन्थे। आजकल त हेर्नुहोस् त जे जाने पनि त्यसलाई नै अगाडि बढायो भने सेलिब्रेटी भइने खेलकुदमा च्याम्पियन भए देश विदेश घुम्न पाइने सबै राष्ट्रिय स्तरका कलाकार खेलाडी बन्न पाइने। त्यही भएर जे गर्नुहोस् राम्रो तरिकाले गर्नुहोस् निरन्तरताले गर्नुहोस् है। नीतिज्ञ आउनुहोस् एउटा डक्टर बनेर आउनुहोस् पाइलट बनेर आउनुहोस् कलाकार बनेर आउनुहोस् जे होस् यो काठेखोला गाउँपालिका अन्तर्गतको यो कादेशलाई चिनाउनुहोस् हो कि होइन। ल यतातिर चिन्दै हुनुहुन्छ हाम्रो चाङसिङजीले टिकटक लाइभ गर्दै हुनुहुन्छ देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ। हाम्रा इष्टर मिस्टर ब्रदर सिस्टर जहाँ रहे पनि खुसी रहनु होला सुखी रहनु होला। हामी त अहिले हेर्नुहोस् त बागलुङ जिल्लाको यो काठेखोला गाउँपालिका स्थित यो लेखानीमा यास गरेका छौँ देख्यौ। ल ओके तपाईहरुसँग भेट्ने छौँ जहाँ भए पनि। ल जे जति छन् सबैजना अब रमाइलो गर्न पर्छ। सम्पूर्ण आयोजक प्रायोजक सबै प्रति सम्मान व्यक्त गर्दछु। ल अब नाच्दै रमाइलो गर्दै बोल्दै जाने है त। ल यता फुमु समूह के छ सन्चै छ ल ठिक छ। ल यतातिर हाम्रो जेन्जी टोली यतातिर आउनु है त। ल मलाई त्यस्तो सुहाउनु के यस्तो बोल्न त बोल्दिनँ म त। यता दिदीहरू ट्याक्का भिडियो गर्दै हुनुहुन्छ माथिबाट सबैले हात हल्लाउने है। ल यतातिर हाम्रो टेक्निसियन भाइहरू के छ गलकोट साउन्डको हाल खबर ठिकै छ। ल यहाँ बोलेको उहाँ बागलुङ बजारमा काली गण्डकी सोसा चाहिँ गरेर जाओस् है कहाँ रहेछ भन्दाखेरि लेकाने त कुल पूजा गरे मेरा बाबु हाम्रो कुल पूजा त घरको जानुभन्दा अरूले खाना दिन्नन्। त्यहाँ त जिल्लाकै देशभरिकै विदेशका जम्मैलाई कुल पूजा बोलाएर खान दिन रहेछन्। कति धनी रहेछन् भन्नुहोस् न अन्तै। ल ठिक छ हो के हाम्रो घरतिर त घरकै मान्छेले मात्रै खाने घरबाट अर्को पहिला गएकोलाई पनि दिन्नन्। यहाँ त यहाँ त जम्मै गाउँले भरिकालाई जिल्लाभरिकालाई बोलाएर
खुवाएर रमाइलो गरेर त्यस्तो गर्ने जे होस् यहाँको कुल एकदमै स्वास्थ्य रहेछ सबैले आशीर्वाद पाइसक्नु भएको छ कुल देउताले रक्षा गरिसक्नु भएको छ सबैलाई जय जय भइसकेको छ है त ल ठिक छ कोही बात नै ल अघि मैले त्यहाँ यत्रो छेसको दिएको थिएँ क्या बाबु त्यहाँ टेक्निसियन बाबु अहिले यत्रो छेसको दिएको थिएँ कसै घुसाएर त्यहाँबाट त्यहाँ रेड के अरे रेलाई सलाला भन्ने छ मेरो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा ख्याति कमाएको कि बाजा मानिन्थे मादल मान्थे भजन मान्थे देश मान्थे विदेश मान्थे स्याङ्जा मान्थे आज यहाँले खानेको यो कादेश मानिए ल अब जाम है त नाच्न रेडी हो ल यतातिर भर्खर डान्स गर्ने बहिनीहरू कपडा नखोलो च्याट्ट अहिले नाच्न पर्छ है त डान्समा साथ दिनु होला लगाइदियो का चर्चित राष्ट्रिय कलाकार श्याम राणाज्यू उहाँलाई हार्दिकका साथ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने उहाँलाई अतिथि आसनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चर्चित गायिका जुना श्री मगरज्यूलाई पनि हार्दिकका साथ यस कार्यक्रमको मञ्चमा निम्ताउन चाहन्छु र उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी लगत्तै उहाँहरूलाई यस कार्यक्रमको तर्फदेखि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र उक्त कार्यक्रममा सहभागी भइदिनु हुन आयोजक टिमका उपाध्यक्षज्यू कोषाध्यक्षज्यू र सम्पूर्ण सहयोगी भाइ बहिनीहरूलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो प्रदान गरिदिनु हुन यस कुलपूजा मेला 2082 का व्यवस्थापन समितिका उपाध्यक्ष श्री खेमबहादुर श्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु भने उक्त मायाको चिनो लिइदिनु हुन कलाकार द्वय श्याम राणाज्यू र जुना श्री मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष तालीद्वारा स्वागत गरिदिनु होला। त्यसै गरी चर्चित गायिका जुना श्री मगर हुनुहुन्छ उहाँलाई पनि आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमको तर्फदेखि हाम्रा चर्चित राष्ट्रिय कलाकार द्वय श्याम राणाज्यू र जुना श्रीज्यूलाई मायाको चिनो दिने कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई विशेष धन्यवाद दिँदै उहाँहरूलाई अब हामी यस कार्यक्रमको तर्फदेखि हार्दिकता साथ बिदाई गर्दैछौँ। धन्यवाद। ल सबैलाई बाई बाई देख्न चाहन्छु सम्पूर्ण कुल पूजाहरू सबै पर्दैन सम्मान देख्न चाहन्छु। अब चाहिँ भलिबल धमाकेदार हुन्छ आज रमाइलो गर्नु होला सबैलाई आई लभ यू फेरि भेटौँला सबैलाई थ्याङ्क यू।